मम जेजी गजब न मम जेनलाई भने हेलो गाइजहरु के छ आज चाहिँ म यहाँ बिहान बिहानै हिँडिरहेको छु है ओहो कति चिसो यार खासमा चाहिँ म कामले हिँडेको बिहानै है अनि यसो भ्लग नै बनाउन मन लाग्यो यता ड्रोन उडाउन मन लाग्यो बिहानै राम्रो हुन्छ होला हाम्रो यता चोबार उतातिर भनेर मैले हिजो यसो ठाउँ पनि हेरेको थियो हाम्रो यो व्हाइट हाउस मुनि राम्रो गाउँ रहेछ अनि त्यही गएर ड्रोन उडाइदिउँ भनेर अब त्यतैतिर जाँदैछु म खासमा चाहिँ म गोदावरी मामको घर जानु लागेको अब त्यहीबाट गोदावरी गइन्छ है मैले भ्लग चाहिँ कति पछि सुरु गरिरहेको छु के दसैँ अगाडि मेरो इक्जाम आइरहेको थियो इक्जाम भनेर बस्यो फेरि दसैँ आएपछि गाउँ गयो गाउँ गएर टन्नै बस्यो है अनि ड्रोन सोन किनियो अब ड्रोन सोन किनेपछि त ड्रोन उडाउनु पर्यो ड्रोनको भ्लग हाल्नु पर्यो है ड्रोन उडाउन मैले सिक्दैछु त्यस्तो जानेको छैन अहिले पनि प्र्याक्टिसकै लागि जान लागेको हो मनै पेमे हो म भन्दा नि मोटो रहेछ त अभि नभएको न यार हिजोदेखि चाहिँ हाम्रो काठमाडौँमा पुरै जाडो लागे जस्तो भइरहेछ है पुरै हुस्सो लागेर राम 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 आज भने अलिक घाम लागेको छ हिजो नि यसो ड्रोन उडाउँ भनेको घामै राम्ररी नलाग्दिएर अनि आज चाहिँ लौ न त भनेर त्यतिर आइदिएको है छु हाम्रो तौदा यता छ है तौदामा चाहिँ माछा हेर्न चाहिँ मजा आउँछ कि यहाँ आएर तौदाको पार्किङ चाहिँ यहाँ आउने चाहिँ यहाँबाट जाने हो अब म चाहिँ यता पिपलबाट मासतिर लाग्नुपर्ने हुन्छ है यो गाडीको पछि पछि ओहो यो बिहानको कलिलो घामले क्या तातो हुँदै आएको क्या ओ हिमाल देख्दो रहेछ यार तर राम्ररी क्लियरली देखेन अलि दिउँसो चाहिँ खुल्लिन्छ होला अहिले चाहिँ त्यस्तो मजाले देखेको रहन्छ है मेरो आँखाले चाहिँ सर्लक्कै देखिरहेको छ यो गोप्रोबाट त भ्याउँदैन मोबाइलबाट खिच्यो भने चाहिँ राम्ररी देखिन्थ्यो ओहो यहाँ परतिर चाहिँ काली फार्म जस्तो छ यार जाली जाली लाग्छ भने यहाँ चाहिँ ठ्याक्कै हाम्रो व्हाइट गुम्बाको जस्तो सिङ्गल ट्रीतिरको जस्तो ठाउँ रहेछ क्या फुलै फुल अङ्कल म आएँ कहाँ राखौँ यो यहीँ राख्दा हुन्छ हुन्छ अङ्कल छु कस्तो बाइकमा चिसो हो क्या आन्टी पानी हराइसक्यो बिहानको ए यस्तो दामी ठाउँ रहेछ कि मैले हिजो हेर्न आएको थिएँ आज चाहिँ अनि बिहान राम्रो हुन्छ भन्नुभएको थियो अङ्कलले अनि म गोदावरी जाने न्यु पारेर यता आइरहेको छु ए ड्रोन उडाउनु पर्यो नि त हन गाइजहरू गाइजहरू ड्रोन पनि लडायो ल्यान्डिङ गर्नै गाह्रो हुँदो रहेछ र यस्तो ठाउँतिर धन्नै आन्टीको हात काटेको है आन्टी यस्तो राम्रो ठाउँमा अब चाहिँ म आफ्नो बाटो आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ यहाँतिर मैले यहाँ ड्रोन उडाउनलाई यहाँबाट नि उडेन उताबाट आन्टीले टुल ल्याएर उडाएको है अब चाहिँ मेरो यहाँ पुरै मिलाउनु पर्ने हुन्छ सामानहरू यस्तो बिजोग भइरहेछ है गाइजहरू ल आन्टी गएको है म ल युट्युबमा हेर्नु ल ल आन्टी बाई बाई म चाहिँ यो ठाउँमा हिजो नै आएको थिएँ कि राम्रो फुटेज नआएर फेरि बिहानमा चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो कि त्यही भएर म बिहान आएको यहाँबाट पनि एउटा भिडियो त जाओस् न यस्तो दामी भ्यू देखिरहेछ होइन यहाँ देख्न सक्नुहुन्छ हिमाल हाँसिरहेको छ
माथि व्हाइट हाउसबाट दामी देखिन्थ्यो होला यहाँबाट होइन तर म यहाँ चाहिँ गइनँ कि यस्तो काठमाडौँ पनि क्लियर देखाएको छैन नि त त्यही भएर म चाहिँ गइनँ दिउँसोतिर आउँदाखेरि चाहिँ दामी देखिन्छ रे हिमालहरू चाहिँ यस्तो मजाले देखिरहेको छ है हाम्रो अब चाहिँ म यहाँबाट सिधै गोदावरी जान्छु ओइ बिरालो बाटो नकाटै माकुरी थुक्का बाटो काट्दियो बिरालो मलाई आउनु आउनु ला ला लु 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 मुइर आउँयो भाइ यो चाहिँ हाम्रो कहाँको धान भन्दाखेरि रोसीको धान है मन्छ्यान रोजी पेगाडी पेगाडी रोसी रोन रोन थाहा झ्यारु छ सुतिला त मुया मुइ त पनि मुइ आरे हिँड्न cái mình tận nên khai điểm nằm tôi không bài xuống thì tận nên nó không bài xuống đặt bài thì hả ba cả thì nó cả ra không mà liền Cuy, video sulap jana ki. Susa helmet car बजा के आके टार आमाजी यहाँ लो टार या डब्बू भाइन मम तिल बागी आमाजी मम हाँ यहाँ लो टार आइनम जो अरे बा टार वारा डब्बू बे यहाँ नहीं जा छा धान लगी हम यार ज्यादा ना हो जिंजे आई तिमरिन जाई जुरी तो रंदान लम किधर हो तो ये याद आ जी हाँ याद है मले तिला डांगा बढ़दा बा जे बड़ा मले डांगा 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 उल्लो मले तिला लगी आलू था बेली चुसला बा खाई ना तिल मन तब सही है मन मरा अरे अंदर मन जला क्या तो जब मन तो चल जाए
बड़ा धंजा जब चाया भी थे जे वर्षा तक बाजे जाती तीन लाख कांटी जे होता कैमरा में जेन मारूंगा सब हम ये तो नहीं सो ना खाई नहीं खा देना तिल्ला सब जैसे शिवनाल था बोले 년도 तिल्ले nga랑 कोई ना मैंने मिही ब्रेल लाते 항에서 엄마래 ngaरा मिही ब्रेल ले ngaरा मिही ब्रेल 강살 양도라 답 이렇게 양도 참 몰람달라긴데 아 미얼마이 몰람라우 잡으러가이 몰람라와 여기 몰람라와 로 바까 바키 히마레 바지지고 로 바키 잡아 아이 마물 몰라 로 तीन गजल भाग रो माल भाग 잡아 थोपी खाबा थेता 찌찌지 लच्छिन थोपी खाबा लच्छिन मोला लच्छिन दबासे 라친 와 라친 자와 벤 랍 밀 벤알 다음 되지 예명아 자갈 तिलारो 라친 와 라친 와 벤안 저니 나니를 벤 랍 장아 비마레 벨라바 메망 벨라바 띠마 미무 바셔마 아르잠데 라이라 말아리 कोइरा खानामा त खोयाङ नि मन कानाम चाम्याङ आबर छो जिङादा 또 무절다 송 आबर मम 우절라 लबुम गाउँलो मम जेजी 거담나지 मम जेन ले भने मिहिम नाङले ngada मिहिम नामान 와 년도 एवाले ना थोइ उठे छाप नाइ न थेला आदु ममा पचागी आबर गाङसाल दाम छो छो मामु थेङादा 빠사기 तेन 남남 चप्पल पनि रेडी मन गाजु यार हा काङ सुरी ल मम नि जिला मम ल ल थान्नन गालगा मम्मी जेडी मोले बेन्दो छे मम जेजी नै ल ल तै तै मम ला त दिले ल ल ल म चाहिँ फर्केँ है गाइजहरू मेरो चाहिँ दिन यतिकै बित्यो हजुरआमाको घरमा अब त्यही हो गाइजहरू आजको लागि यति नै गरौँ होला